2012, 2013, I'm going to go to the house. यहाँ सब आउनु पर्यो म साथीहरु हामी गडी पुटीको जाममा अब चाहिँ गडी पुटीको खातिर हामी चाहिँ कस्तो स्वर हुँदै लाग्छौँ सातवार हुँदै हामी चाहिँ जानुपर्ने दिलबुकी गाडी हजुर लाफेरी परे त बुलु भनेको के गर्नु पर्छ के गर्नु पर्छ 65 सर 65 टिकट दे 62 सर 62 62 हां बडो यो हुन्छ नि हाम्रो त्यहाँ सिसी क्यामेरा लाग्यो अघि अनि सिसी क्यामेरा लाग्यो हां बडो त्यो
لا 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 ل
एम्बुलेन्सले त पाएन हामीले के पाउँछौँ होला त होइन त त्यसले कति किलोमिटर अगाडि हो ए ऊ त पारी हो ए भर हरि अरे त्यहाँ साथीहरू ए हामी त यस्तै हो क्या हरेक ठाउँमा बिजी व्यस्त होइन्छ म धकल्छु नि साथीहरू के गर्ने बाइक चढ्ने मात्र होइन हामी बाइकलाई पनि चढाउने काम गर्छौँ हामी होइन र बाइकलाई पनि यस्तो हो क्या साथीहरू यो फिल दा देश यो हो क्या पारा भनेको मा त फेरि तिमी स्पिड कुदिहाल्ने क्या पका साथीहरू दुःख नगरे सुख पाइन्न भन्छ हामी फेरि के भन्ने क्या देखाओ 2014 ब्याच इभेस 2012 2013 ब्याच साथीहरू गाह्रो छ है आम्मामा हिमेशको कुदाई हिमेशको कुदाई के हो यस्तो ओह्रालोमा जान्छ त बाइक हिमेश रोक यार रुक रुक म आउने त अरे बाबरे छ्या मलाई कुदाएर तिमी अगाडि जाने भाग भाग ल नेक्स्ट टाइम आउनु सकिन्न साथीहरू भेट्न छ्या यहाँ चाहिँ यो हामी चाहिँ करिब कति काठमाडौँदेखि 30 किलोमिटर 30 होइन के अरे 30-40 किलोमिटर अगाडि आएको थियो साथी उहाँ सकिएर है त्यसले भ्याइयो क्या बाइकमा त के भन्ने भने दाइ यो कुन ठाउँ हो यो यो ठाउँलाई के भन्छ यो ठाउँलाई थाहा भएन हजुरलाई पनि त्यसले भ्याइयो भने क्या लास्ट आ साथीहरू हिँड्नु सक्दैन अब हिँड्नु आउँछ नि यार लास्ट थाक्यो भने तिमीलाई कु देख्न नहुने फेरि यति माया मान्ने सडकमा हेरौँ न यस्तो छ क्या साथीहरूलाई साथीहरू त्यो यस्तो हो क्या अब के गर्नु होइन सानो बच्चा फेरि अब सडकको बिचमा खिच्दिहाल्छ अरे सडक गाडीले जीवन बचाउनु पऱ्यो त्यो पनि धर्म कुरा हो साथीहरू है ज्यानै बचाउनु पर्छ भनेर मरै सपोर्ट गर्दै साइड लाइट कताको बोले छ साइड लाइट कता बोले छ साइड लाइट कता बोले छ यहीँबाट हुन्छ मेरो
سيد لايت كوتا بلسان مويتا ونقرن إذا جاني بول سيد لايت جوتا بلسان كوتا جاني تن مانسي إذا جاني تن سيد لايت بولي بسي تبقى كوتا بلون جوتا تبقى لايت كام بلن باسا نحن تبقى يبو وينا لايت كام بلن باسا بانو نافي توننگ میر جام بڑن لائٹ کی نہ پالے تن لائٹ لون ڈسٹرب ہو جانے مانتے اتے جانے بچے اتے لائٹ پالے جان تو کوئی پاگل ہے یار کوئی پاگل ہے اتے لائٹ پالے جان لے توننگ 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 لائٹ سے الکیت بندے چھ نہ مل توننگ اوئے ڈال دین جھاڑو تے کرن تا پولیس بلان دو ठीक छ धन्यवाद सर ल हस् हस् थैंक यू सो मच सर ल हस्